यो चाहिँ हाम्रो निकोन अटो लेभल। यसमा चाहिँ बबल प्रब्लम भएको छ। एक साइडमा बबल ठ्याक्क सेन्टरमा गरेर जस हेर्न सक्नुहुन्छ। एक साइडमा बबल सेन्टरमा गरेर यसलाई 180 डिग्रीमा टर्न गरेर बबल हेर्दा चाहिँ यो बबल चाहिँ पुरै यहाँ आउट भएको छ। यसलाई एडजस्ट गर्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले एक साइडमा ठ्याक्क आफूलाई सजिलो हुने एक साइडमा चाहिँ बबल सेन्टरमा ल्याउँछौँ। जस सबैलाई मैले अलिकति यो एक साइडमा चाहिँ बबल सेन्टर भयो। यसलाई चाहिँ मैले ठ्याक्कै अब 180 डिग्रीमा टर्न गरेर 180मा टर्न गरेर अब बबल हेर्छु। यो बबल चाहिँ आउट छ। अब यो बबल चाहिँ जति आउट छ त्यसको आउटको चाहिँ 0.5% इरर जति छ त्यो इररको चाहिँ हाफ चाहिँ हामीले सेन्टरतिर ल्याउने कोसिस गर्छौँ। त्यसको लागि चाहिँ यो दुईवटा पिन हुन्छ। यो दुईवटा पिन चलाएर हामीले सेन्टरतिर ल्याउने गर्छौँ। जस्तो मैले अब यसलाई चाहिँ जस्तो मैले अब एकैचोटि गर्नुभन्दा यो बिस्तारै गऱ्यो भने चाहिँ बढी एक्युरेट हुन जान्छ। अब मैले यो दुईवटा पिन चलाएर यति एडजस्ट गरेँ। त्यसपछि म फेरि पुरानै ठाउँमा गएर बबल मिलाउने कोसिस गर्छु। जस्तो अब अहिले भागिसकेको छ मैले उता मिलाउँदाखेरि। अब यसलाई चाहिँ मैले बबल फेरि हानेर अब यसलाई फेरि मैले 180 डिग्रीमा टर्न गरेर हेर्छु। बबल चाहिँ टेन्टेटिभ आफ्नो पोजिसनमा छ। थोरै सेन्टरतिर जान्छ। फेरि मैले अर्को साइड पुरानो पोजिसनमा आएर मिलाउँछु। फेरि मेसिनलाई 180 टर्न गरेर यताबाट हेऱ्यो। यु क्यान सी इट। अब चाहिँ थोरै मात्र हिडर छ हाम्रो। बोलाइदियो होइन जाने बेलामा